स्मार्टफोन प्रयोग सुरक्षा नियम र विनियम। मोबाइल प्रयोगकर्ताहरू, हाम्रो च्यानलमा स्वागत छ। आज हामी मोबाइल फोन सुरक्षा नियम र कानुनको बारेमा चर्चा गर्दैछौँ। स्मार्टफोनको बढ्दो प्रयोगसँगै यसलाई सुरक्षित र जिम्मेवारीपूर्वक प्रयोग गर्नु अति आवश्यक छ। त्यसैले सुरु गरौँ। पहिलो, हामीले सधैँ मोबाइल फोनलाई अपडेट राख्नुपर्छ। यसले सुरक्षा समस्याहरूबाट बचाउँछ। दोस्रो, सार्वजनिक वाइफाईमा जडान गर्दा सावधानी अपनाउनुहोस्। व्यक्तिगत डाटा चोरी हुन सक्छ। तेस्रो, अज्ञात स्रोतबाट एप्स डाउनलोड नगर्नुहोस्। यसले भाइरस र म्यालवेयरको जोखिम बढाउँछ। चौथो, मोबाइलमा प्राप्त हुने अवाञ्छित कल र मेसेजबाट बच्न स्मार्ट फिल्टरहरू प्रयोग गर्नुहोस्। अन्तमा, आफ्नो मोबाइलको फिजिकल सुरक्षा पनि महत्त्वपूर्ण छ। यसलाई सजिलै चोरी नहोस् भनी सुरक्षित स्थानमा राख्नुहोस्। मोबाइल फोन सुरक्षाको बारेमा जान्नु भनेको तपाईँ र तपाईँको प्रियजनहरूको जानकारीलाई सुरक्षित राख्ने कुरा हो।